राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकबिन, सेनिटाइजरलाई कोरोना भाइरसको ओखती जस्तै सम्झेर प्रयोग गरिराखेका छन् सर्वसाधारण नेपालीले। घर होस् वा कार्यालय, आफन्तका जाँदा होस् वा किनमेल गर्दा, बैंकमा होस् वा चिया पसलमा, जहाँ जतिखेर भेट्यो त्यतिखेर हत्केलादेखि पाखुरासम्म सेनिटाइजर दल्ने गरेको देखिन्छ। तर धेरैलाई यो थाहा छैन होला कि बजारमा बेचिएका सेनिटाइजरहरू विष बराबरका हानिकारक पनि छन्, जसको अधिक प्रयोगले छालाको एलर्जी गराउने, क्यान्सर गराउने र ज्यानैसम्म लिने गर्दछ। विज्ञ भन्छन् यस्तो विषाक्त सेनिटाइजर जसको 3 थोपा मात्रै मुखमा पर्यो भने मृत्युसम्म हुन सक्छ मानिसको। तपाईको सेनिटाइजर कति सुरक्षित? 3 थोपा गलत सेनिटाइजर जो बन्न सक्छ मृत्युको कारण। अलिकति मात्रा कन्ज्युम गर्नुभयो, इन्जेस्ट गर्नुभयो, खाइदिनु भयो भने मान्छेको ज्यान पनि जान्छ। बजारमा विषाक्त सेनिटाइजरको बिगी, तर कहाँ छ नियामक निकाय? बजारमा पाइने 45% सेनिटाइजरहरू गुणस्तरहीन छन्। विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्ड त अधिकांशले पूरा गरेका छैनन् नै। मानिसको ज्यान नै जानेसम्मको हानिकारक मिथानोल मिसाएर बेचिराखिएको छ। यति मात्रै होइन, विषाक्त सेनिटाइजर बनाउनेहरूले मनपरी मूल्यमा जथाभावी बेचिराखेका छन्। कोरोनाको महामारीका बेला सेनिटाइजर नघस्ने नेपालीहरू सायदै होलान्। अझै कैयौंले जतिखेर भेट्यो त्यतिखेर, जहाँ भेट्यो त्यही सेनिटाइजर दल्ने गरेका छन्। जसरी यसको प्रयोग बढ्दै गएको छ, त्यसै गरी बजारमा मनपरी ढङ्गबाट विषाक्त सेनिटाइजरहरूको बिगी पनि बढेको छ। औषधि व्यवस्था विभागका अनुसार अहिलेसम्म जम्मा 40 वटा मात्रै कम्पनीले सेनिटाइजर उत्पादनको अनुमति लिएका छन्। तर बजारमा 300 भन्दा धेरै नामबाट सेनिटाइजर बिक्री भइराखेको पाइन्छ। बजारमा बेचिएका सेनिटाइजर मध्ये 45% गुणस्तरहीन रहेको नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले गरेको प्रारम्भिक अनुसन्धानले देखाएको छ। बजारमा पाइने कैयौं सेनिटाइजरहरूमा प्राणघातक मिथानोल समेत मिसाएको भेटिएको छ। मिथानोलको थोरै मात्रा पनि स्वास्थ्यका लागि हानिकारक मानिन्छ। मानिसको ज्यानै लिने मिथानोल सूर्यमुखी ह्यान्ड सेनिटाइजरमा 76.33%, एडभान्स ह्यान्ड सेनिटाइजरमा 70% र एरोसफ्टमा 59.96% सम्म मिसाएको भेटिएको छ, जुन औषधि व्यवस्था विभागको परीक्षणबाट नै पुष्टि भएको हो। विभागले प्रतिबन्ध लगाएको मध्ये हाइजिन सोप एन्ड केमिकल्स प्रालीको इन्स्ट्यान्ट ह्यान्ड सेनिटाइजर ब्रान्डको 50 ml सेनिटाइजरमा त 83% मिथानोल मिसाएको पाइएको छ, जुन अत्यन्त हानिकारक हो। यस्ता सेनिटाइजरले मानिसको ज्यानैसम्म लिन सक्ने विज्ञहरू बताउँछन्। विज्ञका अनुसार मिथानोल मिसाएको सेनिटाइजर थोरै मात्रा पनि निलियो भने ज्यानै जान सक्छ। यसमा चाहिँ अलिकति एडल्टरेटेड हुनसक्ने अथवा चाहिँ मिसावट हुनसक्ने भन्ने सम्भावना भनेको मिथानोलको हो, होइन, जुन चाहिँ भेरी चाहिँ टक्सिक हुन्छ कि। अब त्यसले चाहिँ तपाईँको चाहिँ अब यो मिथानोलको चाहिँ बेसिकल्ली चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ अब लिटरेचर छ, तपाईँको चाहिँ अलिकति मात्रा जस्तो 30 ml मात्रै चाहिँ तपाईँको मान्छे खायो भने त्यो फ्याटल हुनसक्छ। 30 ml मात्रै तपाईँले कन्ज्युम गर्नुभयो, इन्जेस्ट गर्नुभयो, खाइदिनु भयो भने मान्छेको ज्यान पनि जान सक्छ। विश्व स्वास्थ्य संगठनले सेनिटाइजर बनाउने मापदण्ड तोकेको छ। तोकिएको मापदण्ड अनुसार 100 ml सेनिटाइजर बनाउन 78 ml इथानोल चाहिन्छ। तर इथानोलले मात्र सेनिटाइजर बन्दैन। त्यति नै मात्राको सेनिटाइजर बनाउन 4.1 ml हाइड्रोजन पेरोक्साइड, 1.4 ml ग्लिसरेल र बाँकी डिस्टिल्ड वाटर चाहिन्छ। मिथानोल भने मिसाउन पाइँदैन। तर नेपालमा अधिकांश सेनिटाइजरमा इथानोल होइन, मिथानोल मिसाएको पाइएको छ। विश्व स्वास्थ्य संगठनले दिएको फर्मुलेसन अनुसार सेनिटाइजर बनाउने कम्पनी थोरै मात्र भएको फार्मासिस्टहरू बताउँछन्।
त्यसको खास अनुगमन पनि हुन नसकेका कारण गुणस्तरहीन र हानिकारक सेनिटाइजर बजारमा छापछाप्ती भेटिएको फार्मासिस्टहरूको भनाइ छ। मलाई लाग्छ सेनिटाइजर आजको डेटमा एउटा औषधिको रूपमा हो हैन। सेनिटाइजर औषधि हो किनभने यसले कहीँ न कहीँ जम्स फ्री गराउँछ र ती सेनिटाइजर हैन औषधि यिनमै भनिएको छ क्या, औषधि असरित हुनुपर्छ हैन, इफेक्टिभ हुनुपर्छ, सेफ हुनुपर्छ हैन र क्वालिटी स्ट्यान्डर्ड हुनुपर्छ। त्यो तीनटै कुरालाई नियमन गर्ने निकाय औषधि व्यवस्था विभाग हो। तोकिएको मापदण्ड र हुनुपर्ने फर्मुलेसन बजारमा पाइने कैयौं सेनिटाइजरमा भेटिएको छैन। यो बनाउन अलग र फरक स्थान चाहिन्छ। तर त्यस विपरीत अहिले पनि घरेलु उद्योग र कस्मेटिक उद्योगले समेत धमाधम सेनिटाइजर उत्पादन गरिराखेका छन्। यो स्वयं औषधि व्यवस्था विभाग स्वीकार गर्छ। यस्ता उद्योग दर्ता समेत भएका छैनन्। हामीहरूले चाहिँ त्यो चाहिँ भन्दैनौँ, पक्कै पनि हामीले भन्ने पनि अवस्था होइन। कम्तीमा पनि उहाँहरूलाई त्यसरी चाहिँ उत्पादन छ भने कम्तीमा चाहिँ हाम्रो मापदण्ड मिनिमम चाहिँ दर्ता प्रक्रियामा आउनलाई चाहिँ उहाँहरूलाई गाह्रो छ भने पनि तोकिएको मापदण्डमा चाहिँ सेनिटाइजर हुनुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ हो र त्योबाट हामीले चाहिँ कहिले पनि पछि हट्दैन, त्यो हुनैपर्छ। पछिल्लो फेजमा चाहिँ हामीले केही मार्केटबाट चाहिँ बजारहरूबाट त्यस्तो चाहिँ आएको गुनासोको आधारमा केही चाहिँ स्याम्पलहरू हामीले चाहिँ कलेक्सन भइरहेको छ अहिले, जुन हामी कहाँ दर्ता नभएको तर बजारमा उपलब्ध भएको चाहिँ हामीले 10वटा जति चाहिँ उत्पादनहरू चाहिँ ल्याएर चाहिँ परीक्षण गर्दैछौँ। त्यो परीक्षण पश्चात चाहिँ हाम्रो त्यसको पनि कारबाहीहरू चाहिँ हामी अगाडि चाहिँ बढाउँछौँ। 300 भन्दा धेरै कम्पनीको सेनिटाइजर बजारमा भेटिनु र दर्ता जम्मा 40वटा मात्रै हुनुले के प्रश्न पार्छ भने बजारमा नक्कली सेनिटाइजरको बिगबिगी छ र यी अक्सर घातक पनि छन्। मनपरी मूल्य, जथाभावी असुली। गुणस्तरहीन सेनिटाइजरको बिगबिगी जुन स्तरमा बढेको छ ती कम्पनीले गरिराखेको काला बजारी पनि उही स्तरमा फैलिएको छ। काला बजारी यस अर्थमा कि औषधि व्यवस्था विभागले तोकेको शुल्क भन्दा दोब्बर बढी मूल्य यी कम्पनीले असुली राखेका छन्। विभागले 100 मिलिलिटर सेनिटाइजरको मूल्य अधिकतम 145 रुपियाँसम्म लिन पाइने र 50 ml को अधिकतम बिक्री मूल्य 65 रुपियाँ मात्र हुने गरी तोकिएको थियो। तर यो सेनिटाइजरलाई हेर्नुहोस्, जम्मा 50 ml को सेनिटाइजर हो। यसको मूल्य 150 रुपियाँ राखिएको छ र यसै गरी असुलिएको छ। अक्सर सेनिटाइजर यसै गरी दोब्बर बढी मूल्यमा बेचिएको छ र औषधि व्यवस्था विभागले यस्ता सेनिटाइजरलाई कारबाही गर्न सकेको छैन। ल्यारी ह्यान्ड सेनिटाइजर भन्नेले 125 रुपियाँ लिएको छ। तपाईको यसको ml 60 छ। 60 ml कोले 125 रुपियाँ लिएको छ। तपाईको त्यसपछि चाहिँ यो 50 ml को यो ह्यान्ड सेनिटाइजर मात्र भनेको छ, यसले तपाईको 120 रुपियाँ पैसा लिएको छ। अर्को यो पनि ह्यान्ड सेनिटाइजर नाममा उपलब्ध छ। तपाईको 50 ml को 150 रुपियाँ यहाँनेरि यसको मूल्य लेखिएको छ, 150 रुपियाँ। यसको तपाईको यो पनि ह्यान्ड सेनिटाइजर भनिएको छ, अल्ट्रा ह्यान्ड सेनिटाइजर 50 ml को यसको चाहिँ तपाईको जम्मा यसको मूल्य 100 रुपियाँ। 50 ml को 100 रुपियाँ। यो तपाईहरुले तोकेको पैसा भन्दा बढी भयो भएन। यसमा चाहिँ अब दुईटै छ। जस्तो एउटा चाहिँ हाम्रो चाहिँ जुन उपभोक्ता संरक्षण ऐन अन्तर्गत पनि यसमा चाहिँ कारबाहीहरू हुन्छ हैन, जस्तो मूल्य अधिक गर्दाखेरि अब यो चाहिँ एउटा अन्डरस्ट्यान्डिङको एउटा क्यापिङ मूल्य हामीले चाहिँ तोकियो र अहिले चाहिँ अब नियमनको निकायमा अहिले चाहिँ भन्यो भने जुन चाहिँ अब जति पनि सेनिटाइजर उत्पादकहरू हामी कहाँ आउनुपर्ने सबै हाम्रो चाहिँ दायरामा आउनु भएको छैन। त्यसैले हाम्रो त्यो चाहिँ जुन म्याथ सकिन्छ त्यो सकिएपछि चाहिँ बजारमा चाहिँ एकरूपता चाहिँ हुन्छ। यो सेनिटाइजरको चाहिँ गुणस्तर र सेनिटाइजरको मूल्यमा पनि त्यो बेला चाहिँ एकरूपता हुन्छ। सुरुमा कोरोनाको महामारी फैलिएसँगै सेनिटाइजरको माग बढेपछि धमाधम यसका उद्योग खुलेका थिए, तर त्यस्ता उद्योगको प्रभावकारी अनुगमन अझै हुन सकेको छैन, जसका कारण कोरोना भाइरस लगायतका विषाणु मार्ने भन्दै मन लाग्दी ढङ्गबाट सेनिटाइजर बनाएर बजारमा पठाउने र सर्वसाधारणले लगाउने कार्य भइरहेको छ। नागरिक यही विषाक्त सेनिटाइजर प्रयोग गर्न बाध्य छन्, तोकिएको भन्दा दोब्बर बढी मूल्य तिरेर। बजारमा छापछाप्ती पाइने विषाक्त सेनिटाइजर जसले पुर्याउने हानि तपाईँ हामीले सोचेको भन्दा कैयौं गुणा घातक छ। तर यो जान्दा जान्दै नियामक निकाय किन सुस्ताएर बसेको छ, यसको खोजी गर्नेछौँ तर एकैछिनको विश्रामपछि। दर्शकबिन, तपाईँ बाई लाइन हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा बजारमा छापछाप्ती भेटिने विषाक्त सेनिटाइजर जसले पुर्याउने हानि र हुन नसकेको नियमनका विषयमा चर्चा गरिराखेका छौँ।
बजारमा जसले जसरी बनाएर पठाए पनि ती सेनिटाइजरहरू निर्बाध रूपमा बिक्री भइराखेका छन् र यसरी बेचिएका सेनिटाइजरहरू तपाईँ हामी जहाँ भेट्यो त्यही लगाउने गर्छौं। झुकेर कहिलेकाहीँ मुखसम्म पुग्छ सेनिटाइजर, तर यस्तो सेनिटाइजरले कस्तोसम्म हानि गर्न सक्छ, त्यसले पार्ने प्रभाव कस्तो हुन्छ त देखाउँदैछौं अबको क्रममा। कोरोना भाइरसको महामारी बढेसँगै सेनिटाइजरको चर्चा पनि चुलिएको थियो। सेनिटाइजर प्रयोग गरे हातमा कोरोना भाइरस भए पनि मर्ने भन्दै त्यसको प्रयोग बढेको थियो। विश्व स्वास्थ्य संगठन WHO ले पनि सेनिटाइजरको प्रयोगलाई सुझाएको थियो र सेनिटाइजरमा कुन केमिकल कति मात्रामा राख्ने भन्ने समेत उल्लेख गरेको थियो। कोरोना भाइरस लिपिड अर्थात् बोसोबाट बन्ने भएकाले अल्कोहल वा इथानोलले त्यसलाई बगाल्ने र मार्ने काम गर्छ। त्यसकारण कोरोना भाइरसको संक्रमणबाट जोगिने एउटा उपाय भनेको सेनिटाइजरको प्रयोग पनि हो। WHO ले सेनिटाइजरमा कम्तीमा 60% इथानोल वा 70% भन्दा बढी अल्कोहलको मात्रा हुनुपर्ने निर्धारण गरेको थियो। साथै उसले सेनिटाइजरमा मिथानोल मिसाउन नहुने पनि सचेत गराएको थियो। तर पनि इथानोल र अल्कोहल भन्दा मिथानोल सस्तो हुने भएकाले कतिपय घरेलु उद्योग वा कस्मेटिक कम्पनीहरूले मिथानोल हालेर सेनिटाइजर बनाए अनि बजारमा पठाए, जुन स्वास्थ्यका दृष्टिले गम्भीर खतराको संकेत पनि हो। भारतमा गत चैत महिनादेखि भदौको मध्यसम्ममा मिथानोल प्रयोग भएको सेनिटाइजरको सेवनबाट झन्डै 3 दर्जनको मृत्यु भइसकेको छ। गत जुलाईको अन्तिममा मिथानोल प्रयोग भएको सेनिटाइजरलाई मदिराको रूपमा प्रयोग गर्दा भारतको पन्जाबमा 1 दर्जन व्यक्तिको मृत्यु भयो। त्यसैगरी मध्य साउनमा पनि भारतको आन्ध्र प्रदेशमा मिथानोल प्रयोग गरिएको सेनिटाइजरको प्रयोगबाट 10 जनाको ज्यान गएको थियो। मिथानोल प्रयोग भएको सेनिटाइजरको सेवनबाट भारतमा मात्रै 3 दर्जन भन्दा धेरै मानिसको मृत्यु भइसकेको तथ्याङ्क छ। औषधि विशेषज्ञ पान बहादुर छेत्रीका अनुसार मिथानोल एउटा त्यस्तो केमिकल हो जसको 3 मिलिमिटर सेवनले पनि व्यक्तिको ज्यान जान सक्छ। मिथानोल ज्यादै विषाक्त रसायन हुने भएकाले यदि कुनै व्यक्तिले अल्कोहलका रूपमा पानीमा मिसाएर वा अन्य कुनै कारणबाट शरीरभित्र प्रवेश गर्यो भने यसले गम्भीर स्वास्थ्य समस्या ल्याउन सक्छ र व्यक्तिको ज्यान समेत जान सक्छ। मान्छेको आँखैमा चाहिँ त्यो आँखैमा चाहिँ ब्लाइन्ड गराइदिन्छ। अर्को कुरो चाहिँ तपाईँको अब त्यो खाइसकेपछि त्यसको जुन परिवर्तित रूप हुन्छ फर्मल्डिहाइड भन्छ कि, त्यो फर्मिक एसिड भन्छ, फर्मल्डिहाइड भन्छ, त्यसले चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ स्नायु प्रणालीलाई चाहिँ ड्यामेज गराइदिन्छ। अनि मान्छेको चाहिँ तपाईँको के हुन्छ, अब सास फेर्न गाह्रो हुने होइन, र त्यसले गर्दा तपाईँको चाहिँ मान्छेको मृत्यु पनि हुनसक्छ। सेनिटाइजर जुन बेला पायो त्यही बेला जतिखेर पायो त्यतिखेर प्रयोग गर्नु पनि स्वास्थ्यका दृष्टिकोणले उचित नरहेको छालारोग विशेषज्ञको भनाइ छ। वरिष्ठ छालारोग विशेषज्ञ प्रोफेसर डाक्टर अनिल कुमार झा सेनिटाइजर सबैका लागि उचित नहुने र सेनिटाइजर भन्दैमा राम्रो नै हुन्छ भनेर सोच्न नहुने बताउनुहुन्छ। बाहिर कत्ला हुनु, चिलाउनु, केही नदेखिनु तर चिलाउनु, कुनै कुनै चाहिँ बिरामीहरूमा सेनिटाइजरले गर्दा सेनिटाइजर लगाएको भागमा रातो छाला भएर आउनु, त्यसपछि चाहिँ एकदमै डाबर जस्तो उठेर आउनु र बेस गरी चिलाउनु, यो सबै चाहिँ अहिले भेटिएको यो सेनिटाइजरले छालामा भएको नकारात्मक प्रभावहरू मध्ये हुन्। पहिले नै खस्रो छाला रहेको वा नरम छाला रहेका व्यक्तिलाई सेनिटाइजरको प्रयोग गर्दा एलर्जी हुने, खस्रोपना हुने, रातो तथा छाला कालो हुने समेत झाको भनाइ छ। रातो हुनु, त्यो रातो भागमा फेरि घाम पर्यो भने त्यो रातो छाला कालोमा परिणत हुन्छ। है एलर्जी भएपछि पत्र आउने, छाला कालो हुने, पाप्रा बस्ने, यो सबै एलर्जी पछिको चाहिँ यो चिन्हहरू हुन्। अहिले बालबालिकादेखि वृद्धा सबैले पटक पटक सेनिटाइजरको प्रयोग गरिरहेको भन्दै बालबालिकाको छाला सेन्सिटिभ हुने भएकाले सकेसम्म सेनिटाइजर लाउनुपर्ने अवस्था नै आउन नदिन झाको सुझाव छ। कुनै कारणबाट बालबालिकाको मुखमा सेनिटाइजर परेमा यसले गम्भीर असर गर्ने भन्दै यसबारे सजग हुन समेत डाक्टर झाले सुझाव दिनुभएको छ। बच्चा यदि हाम्रो अहिले स्कुल पनि गइरहेको छैन, घरमै छन् भने सबै कुरा यदि सेनिटाइज हामीले स्प्रे गरेका छौँ, उसलाई दिने कुरा कसैले दिँदाखेरि पहिला नै त्यो व्यक्तिले सेनिटाइज आफ्नै हातलाई गर्यो भने त बच्चाले किन लाउनु पर्यो त सेनिटाइज।
कोरोना भाइरसको संक्रमण रोक्न सेनिटाइजर एक उपाय भए पनि सेनिटाइजर नै सबै थोक भने होइन। गलत सेनिटाइजरको प्रयोगले छालामा चिलाउने, घाउ हुने, छाला रातो र कालो हुने लगायतका समस्या ल्याउँछन् भने सबैलाई यो उपयोगी नहुन पनि सक्छ। त्यसकारण सेनिटाइजरको प्रयोग गर्दा कस्तो सेनिटाइजर कसरी प्रयोग गर्ने भनेर पनि सोच्नुपर्ने र जान्नुपर्ने हुन्छ। हो, सेनिटाइजरको अधिक प्रयोग आफैमा जोखिमपूर्ण छ। अझै विषाक्त सेनिटाइजर त झनै बढी घातक छ मानव स्वास्थ्यका लागि। यो जान्दा जान्दै पनि यसको नियमन गर्ने जिम्मेवारी लिएको औषधि व्यवस्था विभागले विषाक्त सेनिटाइजरमा प्रतिबन्ध लगाउन सकेको छैन। केहीलाई कारबाही गरे जस्तो गरे पनि कारबाही सशक्त रूपमा हुन सकिराखेको छैन। कोरोना महामारीका कारण विश्व आक्रान्त बनिरहँदा केही व्यापारीहरू भने समाजमा गुणस्तरहीन सेनिटाइजर उत्पादन र बिक्री वितरण गरी उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर लापरवाही र खेलबाड गरिरहेका छन्। मानव स्वास्थ्यका लागि हानिकारक मिथानोल मिश्रित सेनिटाइजर बजारमा छ्यापछ्याप्ती भेटिन्छन्। इथानोल र अल्कोहल जस्ता रसायनभन्दा स्वास्थ्यलाई गम्भीर असर गर्ने मिथानोल नामक विषाक्त रसायन मिसाइएका सेनिटाइजर पनि बजारमा प्रशस्त मात्रामा पाइन्छ। नेपाली बजारमा अहिले कस्ता कस्ता सेनिटाइजर उत्पादन र बिक्री वितरण भइरहेका छन् त एक औषधि विक्रेताको भनाइ यस्तो छ। औषधिको क्षेत्रको त्यति थाहा हुँदैन। जसले साबुन बनाउने केमिकल बेच्छ उसले चाहिँ सेनिटाइजर बनायो भने कति इफेक्टिभ बनाउला त्यो कुरो चाहिँ आफैमा एउटा विवादित कुरा पनि हो है। र जहाँसम्म जसले सेनिटाइजर भनेर लगाउँछन् त्यसको उपादेयता के हो, कस्तो केमिकल त्यसमा हालिएको छ भन्ने सम्पूर्ण चाहिँ जनमानसलाई थाहा नहुन पनि सक्छ। बजारमा सेनिटाइजर भन्ने बोतल देखेपछि मान्छेले सेनिटाइजर दियो मैले लगाइरहेको छु भन्ने पनि एउटा आत्मसन्तुष्टि त छ, तर त्यसले कतिको काम गरिरहेछ भन्ने कुरा सबैलाई जानकारी नहुन पनि सक्छ। हो, अहिले नेपाली बजारमा गुणस्तरहीन सेनिटाइजरको बिगी कति छ भन्ने औषधि विक्रेताको भनाइबाटै पुष्टि हुन्छ। जब साबुन उत्पादन गर्ने कम्पनीले औषधिकै रूपमा प्रयोग गर्नुपर्ने सेनिटाइजर बनाउँछन् भने त्यसको गुणस्तर कस्तो होला त? औषधि व्यवस्था विभागले पछिल्ला दिनमा गरेको कारबाहीले पनि सेनिटाइजरको नाममा मानव स्वास्थ्यमा गम्भीर खेलबाड भइरहेको पुष्टि गर्छ। औषधि व्यवस्था विभाग भने सेनिटाइजर उत्पादक कम्पनीहरूलाई असोज मसान्तसम्म दर्ता गर्ने समय उपलब्ध गराइएको भन्दै त्यति बेलासम्म कुर्ने तयारीमा रहेको देखिन्छ। तर हालसम्म जम्मा 40 वटा कम्पनीले उत्पादनको स्वीकृति लिएको भए पनि बजारमा भने 300 भन्दा बढी नामका सेनिटाइजर उपलब्ध रहेको विभागकै स्वीकारोक्ति छ। सेनिटाइजरहरू चाहिँ हामीहरूको चाहिँ जुन हामीले तोकिएको जुन मापदण्ड छ त्यसमा कतिले उत्पादन गर्नुभएको छ, तर कतिपय चाहिँ हामी कहाँ नआउँदाखेरि लेभल क्लेमदेखि अन्य चिजहरू चाहिँ उहाँहरूले हामीले जुन तोकेका छौँ त्यो अनुसारको भएको छैन। त्यस कारण त्यो गर्नलाई चाहिँ अब अहिले चाहिँ अब विभिन्न हिसाबले हामीले भनिरहेको, तर अहिले चाहिँ यही अब इन्ट्रिम चाहिँ अवस्था भएको भएर ठ्याक्कै अहिले चाहिँ पूर्ण रूपमा चाहिँ नियमन गर्नलाई चाहिँ अलिकति गाह्रै छ अहिले होइन। जति पनि सेनिटाइजर उत्पादकहरू हामी कहाँ आउनुपर्ने सबै हाम्रो चाहिँ दायरामा आउनु भएको छैन। त्यस कारण हाम्रो त्यो चाहिँ जुन म्याथ सकिन्छ त्यो सकिएपछि चाहिँ बजारमा चाहिँ एकरूपता चाहिँ हुन्छ। यो सेनिटाइजरको चाहिँ गुणस्तर र सेनिटाइजरको मूल्यमा पनि त्यो बेला चाहिँ एकरूपता हुन्छ। त्यस कारण अहिले चाहिँ यो इन्टिम-रेट कतिपय चाहिँ जस्तो हामीले केही सेनिटाइजरहरू चाहिँ जुन भयो हामीले मापदण्ड र चाहिँ मूल्य तय गर्नुभन्दा अगाडिदेखि नै आयात भएर पनि बसिरहेका, त्योभन्दा अगाडिदेखि नै उत्पादन भइसकेको थियो। हामीले केही दिन अघि मात्रै बजारमा के कस्ता सेनिटाइजरको बिक्री वितरण भइरहेको छ भन्नेबारे समाचार सङ्कलन गरेका थियौँ। यतिसम्म कि एउटा साबुन उत्पादक कम्पनीले पनि सेनिटाइजर उत्पादन गरेर बजारमा खुलेआम बिक्री वितरण गरिरहेको थियो, जो औषधि व्यवस्था विभागमा दर्ता भई स्वीकृति नै पाएको थिएन। उसले सेनिटाइजरमा हुनुपर्ने मात्रा लेखे पनि मूल्य सूची लेखेको थिएन भने दर्ता नै नभएको कम्पनीमा उसले भने अनुसारकै मात्रामा इथानोल र अल्कोहल थियो भनेर पत्याउन पनि मुस्किल नै हुन्छ। उपभोक्ताको हितमा सरकार राख्ने वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले पनि खासै अनुगमन गरेको छैन। विभागले औषधि व्यवस्था विभागसँगको सहकारीमा निगरानी भइरहेको जनाएको छ। अहिलेसम्म उपभोक्ताका तर्फबाट कुनै उजुरी नआएको भए पनि बजारमा छ्यापछ्याप्ती भेटिएका सेनिटाइजरको निगरानी गरिरहेको र गुणस्तरीय नपाइए कानुनी कारबाही गर्ने बताउनुहुन्छ विभागका प्रवक्ता रविन्द्र आचार्य।
सेनिटाइजरकै हकमा अहिले हामीले अनुमति प्राप्त नगरिकन सेनिटाइजर उत्पादन गरेका कम्पनीहरूको चाहिँ हाम्रो निगरानीमा छन्, तर चाहिँ त्यो हाम्रो नोटिसमा आइसकेको छैन। औषधि व्यवस्था विभागले हामीले लिस्टिङ गर्दैछौँ भन्नुभएको छ। उहाँहरू विषयगत निकाय पनि उहाँहरूसँग अनुमति नलिकन औषधिजन्य कारोबार गर्न पनि पाइँदैन। त्यहाँहरूबाट हामीले उहाँहरूबाट लिस्ट लिन्छौँ, उहाँहरू तयार गर्दैछौँ र हामीले सेयर गर्छौँ भन्नुभएको छ र हामी चाहिँ कति इजाजत प्राप्त हुन् कति होइनन् त्यसको आधारमा कारबाही गर्छौँ। त्यसो त केही दिन यता सञ्चार माध्यमले सेनिटाइजरका बारेमा चासो राख्न थालेपछि औषधि व्यवस्था विभाग केही तातिएको हो कि जस्तो देखिएको छ। बिहिबार मध्याह्नसम्म मानव स्वास्थ्यका लागि हानिकारक मिथानोल प्रयोग गरी सेनिटाइजर उत्पादन गर्ने 9 कम्पनीलाई विभागले कारबाही गरेको छ। परीक्षण नगरी त हामीले चिन्न सकिँदैन कि त्यहाँ मिथानोल छ कि छैन, इथानोलै हो कि मिथानोल मिसाइएको हो कि दुवै चिज हो कि भन्नलाई त हामीले परीक्षण गर्नैपर्छ। निश्चित रूपमा चाहिँ सबै सामान्य व्यक्तिले चाहिँ त्यो पहिचान गर्न सक्ने विषय होइन, तर पनि यहाँले लेबलमा चाहिँ उल्लेख गरेको चिज हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। कति बेला त चाहिँ मिथानोल पनि लेखा हुनसक्छ। विभागले भदौ 27 र 31 गते गरी 9 कम्पनीलाई कारबाही गरेको थियो, जसमा चीन र भारतबाट आयात भएका 2 कम्पनी र उपत्यकाको काठमाडौँ र ललितपुरका 7 कम्पनी रहेका छन्। बुधबार कारबाहीमा परेका कम्पनीमा चीनमा उत्पादित ओपेकल नन वासिङ एन्टी ब्याक्टेरियल सोलुसन र पामा केयर स्ट्यान्ड ह्यान्ड सेनिटाइजर रहेका छन्। काठमाडौँमै कारखाना रहेको युनिकेयर इन्स्ट्यान्ट ह्यान्ड सेनिटाइजर, ललितपुरमा उत्पादित सासा इन्स्ट्यान्ट ह्यान्ड सेनिटाइजरमा हानिकारक मिथानोलको मात्रा बढी पाइएको विभागले जनाएको छ। युनिकेयर र सासामा मिथानोलको मात्रा क्रमशः 55% तथा 39% पाइएको थियो, जुन मानव स्वास्थ्यको लागि घातक हुन सक्छ। यस्तै ओपेकल र पामा केयर कम्पनीको सेनिटाइजर कम गुणस्तरको रहेको विभागले जनाएको छ। यसरी विभागले हानिकारक विषाक्त रसायन प्रयोग गरिएको तथा कम गुणस्तर भएको सेनिटाइजर उत्पादकलाई कारबाही गर्न थाले पनि विभागले जसरी काम गर्न सक्नु पर्थ्यो त्यो भने अझै नगरेको गुनासो छ। विभागमा सूचीकृत नभएका र स्वीकृति पनि नलिएका करिब 300 उत्पादकबाट सेनिटाइजरको बिक्री वितरण भइरहेको छ। यो मानव स्वास्थ्यका लागि गम्भीर खतराको सङ्केत हो। सेनिटाइजर उत्पादन गर्ने अनुमति 40 कम्पनीले लिएका छन् र बिक्री चाहिँ 300 कम्पनीको भइराखेको छ बजारमा। यसले के प्रश्न पार्छ भने बजारमा रहेका अधिकांश सेनिटाइजर अवैध मात्र छैनन्, मानव स्वास्थ्यका लागि अत्यन्त हानिकारक पनि छन्। र यस्ता विषाक्त सेनिटाइजरको बिक्री बन्द नगर्ने हो भने त्यसले जुनसुकै बेला गम्भीर स्वास्थ्य समस्या निम्त्याउन सक्छ। नपरी नचेत्ने प्रवृत्ति नदेखाइयोस् औषधि व्यवस्था विभागबाट। यस्तो मन परी रोक्न अन्य नियामक निकाय पनि सक्रिय बनुन्। हौस् त विषाक्त सेनिटाइजर र त्यसले निम्त्याउने जोखिमको प्रसङ्ग आजलाई यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार र समाचारको मूलाधार, बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।